बच्छ, चामलको दानो बच्दैन। त्यस्तै प्रकारले धर्मलाई बचाउनको लागि यो पूजाको आवश्यक छ। नभए त हाम्रा छोराछोरीले पूजै गरिएन भने त धर्मलाई कसरी बुझ्छन्? पूजा भनेको पहिलो सिँढी हो। सेवा पूजा हुँदै हुँदै माथिको सिँढीमा उठ्नु पर्दछ। आज गर्मीको बेलामा ठन्डा पानी, जाडोको बेलामा तातो पानीले पूजा परमात्माको, अनि त्यस्तै व्यञ्जन एकदम पवित्र गरेर भाँडाकुँडा सफा गरेर त्यो भुइँहरू धोएर पुसेर एकदम राम्रोसँगले, त्यसै कपडाहरू आफूले लगाएका कपडा, राति सुतेका कपडा ती सबै भोलिपल्ट धोएर सुकाउने हो। अनि अर्का नयाँ हिजो धोएका कपडा लगाउने परमात्माको मन्दिरमा जाँदा। अस्तिदेखिका कहिलेदेखिका अमिलो गनाउने गर्मीमा त्यस्ता कपडा लगाएर परमात्माको मन्दिरमा पूजा गर्ने, अनि ननुहाइकन यसो अलिकति मुख मात्रै पखालेर परमात्मालाई भोग धराउने। त्यति मात्र होइन, शुचि हुनुपर्छ। शुचि भनेको थाहा छ नि, पवित्रता। दिशा गरेर हात धुँदा कतिपल्ट धुनुहुन्छ तपाईहरू? पहिला गएर माटोले धुन्थे हात, अनि पछि साबुन लगाउँथे। साबुनै लगाउँदैन थियो पहिला, माटोले बहुत पल्ट धुन्थे, माटो सफा। तर अहिले माटो नपाएको कारणले हामी साबुन प्रयोग गर्छौँ। तर साबुन कतिजना अल्छीहरू त एकपल्ट मात्रै यसो धोए जस्तो गरेर निस्किन्छन्। कोही अल्छीहरू टोयलेटमा जान्छन् र टोयलेट धोएर अनि त्यतिकै हातै नधोइकन सिधै जान्छन्। त्यस्ता पनि कति मैले देखेकी छु, आँखैले देखेको छु। अनि सुन्दर साथको दावा पनि गर्छन्, कृष्ण कन्हैया लाल की जय। त्यो अति ठुलो अपराध हो, त्यो दोष लाग्छ, बहुत ठुलो पाप लाग्छ। हामीलाई हरेक कुरामा ध्यान दिनु पर्दछ। आज हेर्नुहोस् त, हरिदासजीको मन्दिरमा सबै राम्रो छ, सबै सफा छ। अब यसरी पूजा गर्न थाल्नुभयो। यता के भयो भन्दाखेरि पिताजीलाई चिठी पठाउनु भयो। मधुमेहताले यस्तो यो समाचार सुन्ने बित्तिकै अति खुसी हुनुभयो। यति आनन्दको सीमा रहेन। अब आनन्दको साथमा मधुमेहता र कुँवरबाई पनि आउनु हुँदैछ। यहाँ सखी भावले पूजा गर्नु हुँदैछ देवचन्द्रजी महाराज। अब सखी भाव भजे भरतार, सखी भावले भजन गर्नु हुँदैछ। गोपी भाव र सखी भावमा धेरै अन्तर त छैन, थोरै अन्तर छ। गोपी भावमा चाहिँ कस्तो हुन्छ अरे भन्दा, रास खेल्दा खेल्दै इन्द्रावती सखीलाई यस्तो भान हुन्छ अरे, म चाहिँ राधा बन्न पाए पनि हुन्थ्यो। गोपीहरूलाई रास खेल्दा खेल्दै केशरबाई, सुन्दरबाई, इन्द्रावतीबाई, शाकुन्तलबाई रास खेल्दा खेल्दै म श्यामाजी बन्न पाए पनि हुन्थ्यो, म नै श्यामाजी बन्न पाए पनि हुन्थ्यो भन्ने एउटा भाव आउँछ अरे। तर सखी भावमा कहिल्यै त्यो भाव आउँदैन। हामी सखी हौँ, राधा कृष्ण युगल सर्व हाम्रा इष्ट हुन्, हामी कहिले त्यहाँ पुग्न सक्दैनौँ। त्यो भाव आउँछ सखी भाव। सखी भाव भनेको नारीले मात्रै होइन, पुरुषले पनि गर्न सक्नुहुन्छ। वृन्दावनमा अहिले पनि सखी भावले पूजा गर्छन् पुरुषहरूले। पुरुषले कपाल लगाउँछन्, पुरुषले आँखामा गाजल लगाउँछन्, पुरुषले ओठमा लिपस्टिक लगाउँछन्, पुरुषहरूले साडी लगाएर, चप्पल स्यान्डल लगाएर, एकदम सिंगार गरेर, घुम्टो ओढेर राधे श्याम राधे कृष्ण, राधे श्याम राधे कृष्ण भन्दै पुरुषहरू वृन्दावनमा हिँडेका हुन्छन्। उनीहरूको शरीर चाहिँ पुरुषको हो, तर स्त्री बनाउन चाहन्छन् शरीरलाई। अनि शरीरलाई मात्रै होइन, शरीरलाई स्त्री बनाएपछि भाव पनि स्त्रीकै हुन्छ भनेर। कृष्ण कन्हैया लाल की जय। किन भन्दा स्त्री, नारी भनेका दयाका खान हुन्, नारी भनेका ममताका मूर्ति हुन्। नारीको हृदय अति कोमल हुन्छ, नारीको हृदय दयाले भरिएको हुन्छ, नारीको हृदय वात्सल्यले भरिएको हुन्छ, नारीको हृदय प्रेमले भरिएको हुन्छ। कृष्ण कन्हैया लाल की जय। त्यसले गर्दा नारी रूप बन्न चाहन्छ त्यहाँ पुरुषहरू पनि सखी भावले पूजा गरिरहनु भएको छ। अब गुरु हरिदासजीले बाके बिहारीजीको मन वचन कर्मले देवचन्द्रजीको साथमा रहेर देवचन्द्रजी पनि सेवा गर्नुहुन्छ। हरिदासजीलाई एकदम आनन्द भइरहेको छ, गदगद भइरहेको छ। माता पिता पनि आउनुभयो भोजनगरमा। अनि माता पिताले आफ्नो छोरालाई लान खोज्दा म जाँदै जान्न, उहाँले मान्नु भएन जान। नमानेपछि जबरजस्ती लान खोज्नुहुन्छ। हरिदासजीले भन्नुभयो तपाईँ जबरजस्ती नगर्नुहोस्, जबरजस्ती गर्नुभयो भने यहाँबाट पनि भागेर तपाईँका छोरा हराउँछन्, बरु तपाईँहरू नै यता आउनुहोस् अब उमरकोटबाट।
अब उमरकोटबाट माता पिता पनि भोज कक्षा आउनुभयो। कृष्ण कन्हैया लाल की। अब सँगै रहन थाल्नुभयो माता पिता आफ्नो घरमा। अनि श्री देवचन्द्रजी पनि घरबाटै गुरुको सेवा, बाँके बिहारीको सेवा, बाल मुकुन्दको सेवा गर्न जानुहुन्छ। ठण्डक करे हर भात सौ आगा समय ऋतु ताकत। ठण्डाको बेलामा त्यही अनुसारले, गर्मीको बेलामा त्यही अनुसारले एकदमै तन मन धनले सेवा गर्नुहुन्छ। गुरुजीका वस्त्र धोइदिनुहुन्छ, गुरुजीलाई नुहाइदिनुहुन्छ, आफै स्नान गराउनुहुन्छ, भगवान परमात्मालाई स्नान गराउनुहुन्छ, परमात्मालाई सेवा गर्नुहुन्छ। श्री देवचन्द्रजी माया के क्यों ए नजिक न जाए, इनको वह गमे नहीं बडो दुख पहुँचाए। अब मधुमेता र कुँवरबाईले सोच्न थाले हाम्रो छोरालाई विवाह कसरी गरिदिने, मायामा कसरी भित्र फसाउने। यो छोरो त मायाको कुरो सुन्न मान्दैन, खालि परमात्मा भन्छ, खालि परमात्मा भन्छ। यसलाई कसरी अब मायामा ल्याऊ, कसरी यसलाई विवाह गरिदिऊ। अब विचार गर्न थाल्नुभयो। कति फकाउँदा पनि मान्दैन। श्रम एवै केवल, श्रम गरेर केही त्यतिकै गयो, भएन। अब श्री देवचन्द्रजी महाराजलाई यता हरिदासजी महाराजले एकदम सच्चा जानेर अब मन्त्र दिनको लागि तयार हुनुभयो। अब म मन्त्र दिन्छु तिमीलाई, अब तिमी मन्त्र लिएर मन्त्र जाप गर्नुपर्छ। सच्चा चेलो बनाउन आँट्नुभयो। उता माता पिताले पनि कुरो गरिरहेका छन्, विवाह गरिदिनुपर्छ, तर विवाह गर्न मान्दैनन्। विवाह गर्न नमानिसकेपछि माता पिताले विचार गरे अब यसलाई झुक्क्याएर विवाह गरिदिनुपर्छ भनेर एउटी ब्राह्मणकी छोरी, कृष्ण कन्हैया लाल की, एउटी ब्राह्मणकी छोरी मागेर विवाह गर्ने इच्छा गरिदिनु भयो र जसको नाम थियो लीलाबाई। लीलाबाईसँग विवाह गर्नको लागि माता पितासँग हात माग्न जानुभयो। अब देवचन्द्रजीको लागि कसले छोरी दिँदैन, त्यस्ता देवचन्द्रजीको नाम चारैतिर रोशन थियो र देवचन्द्रजीलाई माता पिताले आफ्नी छोरी दिन तयार भए। यता देवचन्द्रजीको विवाह गर्ने तयार, घरमा सबै साज श्रृङ्गार सामग्रीहरू ल्याएर तयार छ। उता के भयो, जुन दिन तिथि अति राम्रो थियो, एउटै तिथि हरेक कार्य मङ्गल कार्य गर्दा एउटै त तिथि हुन्छ, विवाहको पनि एउटै तिथि हुन्छ, वर्तमानको पनि एउटै तिथि, मन्त्र दीक्षा लिने पनि त्यही तिथि हुन्छ। जुन दिन राम्रो तिथि हुन्छ त्यसै दिन कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। भज गोविंद गोविंद गोपाल, भज गोविंद गोविंद गोपाल, भज गोविंद गोविंद गोपाल, भज मुरली मनोहर नंदलाला, भज मुरली मनोहर नंदलाला, कृष्ण गोविंद गोविंद गोपाल, कृष्ण गोविंद गोविंद गोपाल, भज मुरली मनोहर नंदलाला, भज मुरली मनोहर नंदलाला, भज मुरली मनोहर नंदलाला, भज मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल, कृष्ण गोविंद गोविंद गोपाल, भज मुरली मनोहर नंदलाला, भज मुरली मनोहर नंदलाला। जुन दिन विवाहको मुहूर्त थियो त्यसै दिन मन्त्र बन्दिने मुहूर्त थियो। त्यो समयमा हरिदासजी महाराजले भन्नुभयो, हे देवचन्द्र तिमी भद्र भेष भएर आऊ। मन्त्र लिने दिन केश काट्न लगाउनु भयो, सबै केश मुण्डन गर्नुभयो श्री देवचन्द्रजी महाराज। आज देवचन्द्रजी महाराजलाई हरिदास बनाउँदैछ, तिम्रो आज परमात्मासँग सम्बन्ध जोडिँदैछ। मन्त्र लिनु भनेको श्री कृष्णसँग सम्बन्ध जोड्नु हो।
अब भद्रभेष भएर पहेँलो कपडा लगाएर केस मुडेर आएर बस्नुभयो। अब हरिदासजीले सोध्नुभयो, हे देवचन्द्र, योभन्दा अगाडि तिमीले कसैको मन्त्र लिएका थियौ? श्री देवचन्द्रजीले भन्नुभयो, मैले त्यो मन्त्र लिएको थिएँ, सन्यासीको मन्त्र, दत्तात्रेयको। ओहो, तिमीले त्यो मन्त्र निकालेर एउटा रोटी पकाऊ अनि रोटी पकाएर कागजमा लेखेर अनि त्यो रोटीमा बेरेर कसैलाई खान देऊ, त्यो मन्त्र जान्छ। त्यति बेला देवचन्द्रजीले भन्नुभयो, यस्तो जवाब दिनुभयो गुरुलाई, कस्तो अति गहिरो कुरा भन्नुभयो। जो तुम्हारा नाम जोरावर वो आप ही होवे दूर। ए गुरुदेव, हजुरको नाम अति शक्तिशाली, हजुरले दिएको मन्त्र छ भने त्यो अर्को मन्त्र त आफै गइहाल्छ नि। सूर्य लागेको ठाउँमा एउटा दियो बाल्दा के त्यो दियोको अस्तित्व हुन्छ? त्यसको के अस्तित्व हुन्छ? त आफै बिगाइहाल्छ नि। हजुरले जुन मन्त्र दिनुहुँदैछ जोरावर मन्त्र, परमात्मा कृष्णको मन्त्र भने अरू मन्त्रलाई रोटीमा बाँध्न के जरुरत छ? गुरुलाई ज्ञान भयो। हो, कुनै कुनै शिष्यहरू यस्ता हुन्छन् कि कुनै शिष्यबाट गुरुले पनि ज्ञान लिन्छन्। त्यस्ता शिष्य देवचन्द्र। देवचन्द्रजी महाराजले गुरुसँग ज्ञान लिनुभयो। हरिदासजी महाराजले यो राधा वल्लभी मार्गको मन्त्र दिनुभयो। सबभन्दा पहिला सद्गुरु महाराजले त्यो मन्त्र लिनुभयो। भजो मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यही दिल में राखो कर विश्वास। भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यो मन्त्र दिनुभयो। यो मन्त्र प्राप्त गरिसकेपछि अति गदगद हुनुभयो, खुसी हुनुभयो। अनि त्यस्तो मुण्डन गर्नुभएको छ, पहेँलो कपडा धारण गर्नुभएको छ। अब गुरुलाई दक्षिणाको रूपमा, हे गुरुदेव, म हजुरलाई के दक्षिणा दिउँ? गुरुले भन्नुभयो, के तिमीले मैले मागेको दक्षिणा दिन सक्छौ हे देवचन्द्र? म जे पनि दिन हजुरलाई तयार छु गुरुदेव। ल, म तिम्रो शिर माग्छु। सद्गुरु महाराज की मलाई शिर देऊ। त्यति बेला तलवार निकालेर शिरलाई म यही शिर काटेर दिन्छु हजुरलाई। त्यस्तो सच्चा हेर्नुहोस् त देवचन्द्र। होइन हे देवचन्द्र, मैले शिर भनेको त्यो शिर त्यसरी काटेर मागेको होइन। कस्तो शिर मागेको तिमीसँग? यह तन विष की बेलड़ी गुरु अमृत की खान। यह तन विष की बेलड़ी गुरु अमृत की खान। शीश दिए जो गुरु मिले तो भी सस्ता जान। शीश दिए जो गुरु मिले तो भी सस्ता जान। यो शरीर विषय विषले भरिएको छ, विकारै विकारले भरिएको छ। जब गुरुले ज्ञान दिनुहुन्छ अनि त्यो विकारबाट, त्यो दोषबाट मुक्त गर्नुहुन्छ, त्यस्ता गुरुको महिमा अति ठुलो छ। आज हामी गुरुले ज्ञान नदिनु भएको थियो भने, आज हाम्रा सद्गुरु श्री देवचन्द्रजी महाराज धरतीमा नआउनु भएको थियो भने हामी के हुन्थ्यौँ होला? कुन दलदलमा भाँसेका हुन्थ्यौँ होला? आज हामीलाई गुरुले दीक्षा मन्त्र दिनुभएको थिएन भने हामी कुन दलदलमा भाँसेका हुन्थ्यौँ होला? गुरुको महिमा अति ठुलो छ यो संसारमा। यो शिर काटेर दिँदा पनि गुरुको ऋण दिएर सकिँदैन। गुरु महिमा अति ठुलो छ। आज सद्गुरु श्री देवचन्द्रजी महाराजले हरिदासजीसँग मन्त्र लिनुभयो अनि यो मन्त्र जप्नु तिमीले भनेर भन्नुभयो। अब यो मन्त्र प्राप्त गरिसकेर अब घर जानुभयो। उहाँ घर जाँदाखेरि के थियो भन्दा सबैतिर घरमा एकदमै राम्रो पारेर सिंगार गर्दै थिए। एकदम घरमा त अर्कै किसिमको रोशनी थियो, रोचक थियो। हरेकतिर फूल, पताका, ध्वजा आदि लगाइरहेका, बाजाहरू एकतिर मङ्गल गाइरहेका, बजाइरहेका मङ्गल धुन, अनेक जन्तीहरू आएर घरमा अनेक रोटीहरू पाकिरहेका, मिष्टान्नहरू बनिरहेका। देवचन्द्रजी महाराज, देवचन्द्र किन आउँदैन, छोरो किन आउँदैन, यस्तो प्रकारले बसिरहेका थिए। माता पिता पर आएको देखे छोरालाई, तर छोरालाई चिनेनन्। यो छोरै हो त हाम्रो। सबै कपाल चिन्डो पारेको छ, पहेँलो कपडा भिरेको छ। आज विवाहको दिन, सिंगार गर्ने दिन। गुजरातमा त्यो उनीहरूको ठाउँमा विवाहमा कपाल काट्नु हुँदैन।
त्यस्तो भेष बनाउनु हुँदैन। माता पिता मरेको दिन मात्रै त्यस्तो भेष बनाउँछन्, चिन्डो बनाउँछन्। त्यस्तो दुःखको कुरा देख्नुभयो, माता पिताले छक्कै पर्नुभयो। भद्र भेष देख के करने लगे सोर, एक सो काम कियो चाहिए सिंगार इस ठौरा, सिंगार इस ठौरा। बहुत रुनु भयो। के गरेको हे पुत्र, तैँले के गरेको? तैँले जिउँदै हामीलाई मारेको। हामी त मरेका थिएनौँ, तर हामीहरू आज तैँले जिउँदै हामीलाई मारिस हे देवचन्द्र। रोए पीछे इस पाए खींच डराए, कहे सुकन्ना देवचंद्र जी उत्तर दियो, तुम क्या चाहते हो दिन्ना। धेरै गाली गर्नुभयो माता पिताले। त जस्तो मूर्ख, तैँले यति दुःख दिइस, तैँले यो संसारमा आएर माता पितालाई दुःख दिन आएको रहेछस् त, यति यस्तो शब्द पनि बोल्नु भयो। त्यति बेला देवचन्द्रले भन्नुभयो, के चाहनुहुन्छ तपाईहरू मसँग? हे माता पिता, के चाहनुहुन्छ? तेरो विवाह गर्न चाहन्छौँ हामी, घरमा बुहारी ल्याउन चाहन्छौँ हामी, अनि घरमा सन्तानहरूको जुन वंशलाई परम्परालाई अगाडि बढाउन चाहन्छौँ हामी। हेर्नुहोस्, मैले जोसँग विवाह गर्नु थियो मैले गरिसके हे पिताजी। मेरो सम्बन्ध जोडिसक्यो। अब मेरो सम्बन्ध त परमात्मासँग जोडियो, म त उनको दुलही हुँ। तुम दुल्हा मैं दुल्हनी और न जानो बा, प्रेम सो सेवा करूं सब अंगो साक्षा। मैले कृष्णसँग सम्बन्ध जोडे, मैले श्री राधा कृष्णसँग सम्बन्ध जोडे। राधा कृष्णको मन्त्रले सद्गुरु श्री देवचन्द्रजी महाराज भन्नुहुन्छ, मलाई कोहीसँग अब सम्बन्ध जोड्नु छैन। ए तँलाई कोहीसँग सम्बन्ध जोड्नु छैन। अब त एकछिनमा हामी दुईजनाको लास उठाएर लानु, जलाउन लानु, हामीलाई लगेर अन्तिम संस्कार गर्नु। अब यति मात्रै बाँकी छ। के त साँच्चै विवाह गर्दैनस्? यदि गर्दैछ भने आज दिनभरि सम्ममा हामी मर्छौँ, दुवैजना प्राण त्यागिदिन्छौँ, दुवैजनाको लास लगेर जलाउनु। यस्तो कठोर शब्द बोल्नुभयो सद्गुरु श्री देवचन्द्रजी महाराजले। माता पिताको यो खटपट अवस्थामा, उहाँहरूको जबरजस्ती अवस्थामा विवाह नगरी भएन। ऐसे में विवाह हुआ खटपट नित होए। विवाह भयो, खटपट खटपट हुँदै आज 16 श्रृंगार गर्ने दिन। अब 16 श्रृंगार गरिदिनु भयो, विवाह भयो। तर विवाह भएर पनि आफ्नो साधना, आफ्नो ध्यान, आफ्नो तपस्यालाई छोड्नु भएन। यस्तो सच्चा भक्ति श्री देवचन्द्रजी महाराजले हरिदास गुरुप्रति देखाउनु भयो। विवाह गरेर पनि कोही पत्नीहरूसँगै भुल्छन्। संसारमा यस्ता यस्ता सन्तहरू पनि भए, नामदेव, तुकाराम, नरसिंह मेहता। यी तीनजना सन्त समकालीन समयका हुन्, गुजरातमा जसको जन्म भएको। नामदेवले जब विवाह गरे, नामदेवले विवाह गरिसकेर पत्नी घरमा ल्याए। उनले विवाह गरेर घरमा ल्याए। तुकारामले पनि पत्नी घरमा ल्याए र तुकाराम नाम गरेका परम भक्त थे। उनले जब पूजा गर्न बस्दथे तुकाराम, त्यति बेला पत्नी कराउँथिन्, धेरै गाली गर्थिन्। ध्यान गर्दा, भजन गर्दा, भागवत पढ्दा के भन्थिन् भने, तिमी जहिले पनि भागवत पढ्छौ, जहिले पूजा गर्छौ, मन्त्र जप्छौ, तिम्रा छोराछोरीलाई कसले खुवाउँछ? तिमी कमाएर ल्याउँदैनौ, जहिले तिम्रा भगवानको भक्ति गरेर चल्छ, भाँडामा कसले चामल हाल्छ? जप गर्न बस्दा, भजन गर्न बस्दा कराउँथिन् जहिले पनि श्रीमतीले। अनि तुकाराम मन मनै भन्थे, हे गोविन्द, मलाई कस्ती श्रीमती दिनुभयो हजुरले, ठिकै गर्नुभयो, जे गर्नुभयो ठिकै गर्नुभयो। यदि एकदम राम्रै श्रीमती दिनुभएको थियो भने म उसैको मायामा लट्ठ परेर हजुरको चरणलाई बिर्सिन्थे होला। यो कर्कसा धेरै छुच्ची छ यो मेरो श्रीमती, यो कर्कसा श्रीमती दिएर ठिकै गर्नुभयो, यसको माया लाग्दैन मलाई, यसले कराउँदै गर्छ। तपाईको प्रेम हुन्छ, मलाई तपाईप्रति धेरै प्रेम हुन्छ, यसले जति कराई तर तपाईतिर मेरो प्रेम हुन्छ। तुकाराम भन्नुहुन्थ्यो। त्यसै नामदेवले पनि विवाह गरेर ल्याए। नामदेव जब भजन गर्न बस्नुहुन्थ्यो, आफ्नी पत्नी छेउमा आएर माला जप्थिन्। जति बेला पूजामा जान्थे ऊ पनि पूजामा जान्थिन्। अनि नामदेव भन्थे, हे गोविन्द, हजुरले मलाई कस्ती पत्नी दिनुभयो,
आज यिनै पत्नीले मलाई साथ दिएकी छिन् धर्म गर्न। यी पत्नी थिएनन् भने सायद यो भक्ति पनि अधुरो हुन्थ्यो होला। मैले जे जति पूजा गर्छु, भजन गर्छु, वन्दना गर्छु, मेरी पत्नीले मलाई साथ दिन्छ। मैले भोग व्यञ्जन बनाउँछु, मेरी पत्नीले भाँडा बर्तन धुन्छन्। मैले श्रृंगार गर्छु भगवानको, मेरी पत्नीले झाडू बढारू गर्छिन्। मलाई कति राम्री पत्नी दिनुभयो, परमात्माको सेवा गर्न मलाई साथ दिनुभयो। नरसिंह मेहताले विवाह गरेर ल्याए, केही समयमा पत्नीको मृत्यु भयो। पत्नीको मृत्यु भएपछि उनले के भने नरसिंह मेहताले भने, भलो भयो भाग्यो जन्जाल, सुखे भजसो श्री गोपाल। बल्ल यो संसारको जन्जाल भाग्यो। पत्नी मरेर जाँदा रोएनन्, उनलाई त्यति माया लागेन। संसारमा बाँचिन्जेल राम्रोसँगले बाँच्नु, मरेर गएपछि किन रोनु? बाँचिन्जेल राम्रोसँगले मिलेर बस्नु। यो जन्जालको संसारको माया हो, माया पन्स्यो। अब मलाई कसैले कराउँदैन, कसैले केही भन्दैन, केवल तपाईकै भक्तिमा मेरो मन लागिरहन्छ। म एक कुरो तपाईको भजन गर्छु। यो तनाव टेन्सन घरमा छोराछोरीले एक थोक भन्छन्, श्रीमतीले अर्को थोक भन्छन्, अर्कोले अर्को थोक भन्छ, त मनै लाग्दैन थियो परमात्माको भक्ति गर्न। टेन्सनै टेन्सन चारैतिरबाट। यसो माला जप्न बसौँ भनौँ कतातिरको चिन्ता हुन्थ्यो। तर अब केही चिन्ता छैन, मेरो केही छैन, अगाडि न पछाडि म तपाईको भजन गर्छु भनेर नरसिंह मेहताले भने। कृष्ण कन्हैया लाल की। एकपल्ट एकजना ब्राह्मण देव रहेछन्। ती ब्राह्मण देव सधैँभरि भागवतको पुस्तक लिएर बिहान बेलुका पढ्दा रहेछन्। जति बेला पनि भागवत पाठ गर्ने, भागवतको 10वां स्कन्द पाठ गरिरहँदा रहेछन्। एक दिन 4 जना साधु आएछन् घरमा। साधुहरू आए, साधुहरूले आएर चाहिँ हामीलाई भोक लागेको छ, केही भोजन गराउन सक्नुहुन्छ ब्राह्मण देव भनेर सोधे। ब्राह्मणीलाई भन्नु भनेछ। ब्राह्मणले यसो भित्र गएर हेर्दा चामल पनि छैन, सब्जी केही पनि छैन। अनि ती साधुहरूलाई भोजन गराउन सकिनन्। हे ब्राह्मण, हे साधु सन्त हो, आज म क्षमा प्रार्थी छु, मेरोमा केही पनि छैन, मेरोमा मैले भोजन गराउन सकिनँ हजुरहरूलाई आज भनेर बहुत दुखी भइन् ब्राह्मण पत्नी। त्यहाँबाट ती ब्राह्मण सन्तहरू गइसकेपछि श्रीमानले भागवत पढिरहनु भएको थियो, किताब खोसेर च्यातेर टुक्रा टुक्रा पारेर फ्याँकिदिए। तिमी जहिले भागवत पढ्छौ, तिमी जहिले पाठ गर्छौ, तिम्रा भगवानले आज के दे? 4 जना पाहुना सन्तहरू भोकै गए हाम्रो घरबाट। के मलाई धर्म गर्न मन छैन? यी पाहुनाहरू भोकै जानु चाहिँ धर्म हो? तपाईको भागवतले के दिएको छ? टुक्रा टुक्रा पारेर फ्याँकिदिनु भागवत च्यातेर। त्यहाँबाट गए, बाहिर फ्याँकेको भागवतलाई टिपे अनि जोडे, एक एक गरेर जोडे। अनि जोडेर अब यहाँ घरमा त पढ्न दिन्न यो श्रीमतीले, नदीको किनारमा गएर पढ्नु पर्यो भनेर जति जति छ पाठ गरिरहेका थिए। हे परमात्मा, हे गोविन्द भन्दै पाठ गर्दै थिए। अब घरै गएनन्। 3-4 दिन भयो, श्रीमान हरायो भनेर यता हाहाकार भयो। 3 दिनका दिन एउटा बालकले ढाकीमा भरी सामान बोकेर, अनेक सामग्रीहरू छ त्यहाँनेरि, हिरा मोती सुन चाँदी सबै कुरा ढाकीमा पुरा भरेर रुमालले छोपेर मूल द्वारमा आएर ढोका खटखटाए। श्रीमती ब्राह्मण पत्नी गएर यसो हेर्दा एउटा सानो बालक, अति राम्रो बालक छ। त्यो बालकले ढाकीभरि सामान ल्याएर दियो। तपाईँ को भन्दा बोल्दैन, एउटा चिट थमायो हातमा, एउटा पत्र लेखेको थियो। त्यो पत्रमा के लेखेको थियो भन्दा, हे ब्राह्मण पत्नी, मैले एउटा बालकलाई पठाएको छु तिम्रो द्वारमा। तिम्रा पतिदेवले धेरै वर्षदेखि मेरो दरबारमा काम गर्थे, आज पनि ती काम गरिरहेका छन्। मेरो पासमा अहिलेसम्म नोकरी गर्थे। तिमीले तिम्रा पतिलाई काम गरेन, कमाएन भन्यौ, तर अहिलेसम्म कमाएको रुपियाँ रकम मैले राखिदिएको थिएँ, त्यो बालकलाई पठाउँदैछु म, तिमीले लिनु, अनि तिम्रो आजसम्मको दुःख कष्ट सबै नाश होस् भनेर त्यो पत्रमा लेखेको रहेछ। अनि त्यो पत्र यसो हेरिन्, अनि त्यो सामान राखिन्। ए मेरा श्रीमान त भित्रभित्रै काम पनि गर्दा रहेछन्, कहाँ गएर काम गर्दा रहेछन्, यहाँ बसेर चाहिँ केही नभए जस्तो देखाउँदा रहेछन्। हेर यत्रो हिरा मोती माणिक, यत्रो सम्पत्ति, अब दरबार बनाउँदा पनि पुग्ने भनेर एकदम खुसी भए।
अब 2-4 दिन भएपछि श्रीमान आए, मेरी श्रीमतीको रिस ठन्डा भयो होला, अब त जानु पर्यो, फकाउनु पर्यो, अब केही गर्नुपर्छ होला, अब के गर्नु, गरिब भइयो, परमात्माले अब यस्तै राख्नु भएको छ, उहाँको इच्छा हो, म केही कामको तलास गर्छु भनेर श्रीमान आए। उनलाई केही थाहा छैन, आएर चाहिँ श्रीमती रिसाएकी छिन् उनलाई भन्दै भन्दै डराउँदै आए। आउँदा त परैबाट स्वागत गर्न, हे स्वामी मैले बहुत ठुलो भुल गरेछु, हजुर त त्यस्तो धनीको दरबारमा काम गर्नु हुँदो रहेछ, त्यत्रो सामान आयो, आज केही कुराको कमी छैन भन्छ। अनि के भन्छ तिमी, कसले भनौ के भनेर भन्दा यो पत्र पठाएको छ हेर्नुहोस् भनेर पत्र हेर्दा त्यो पत्र हेरेर छक्कै परे। स्वयं गोविन्द श्रीकृष्ण सामान लिएर आउनु भएको रहेछ। श्रीकृष्णले आएर सानो रूपमा दर्शन दिनुभएको थियो ती ब्राह्मण पत्नीलाई। जाको राखे साइया मार सकेना कोही, बान नबाका कर सका जो जग बैरी होई। त्यसले गर्दा परमात्माको शरणमा जो पर्दछ भने उसलाई केही कुराको कमी हुँदैन। आज नरसिंह मेहताको कथा अति सुन्दर छ। नरसिंह मेहता आफ्नी छोरीको विवाह गर्न जाँदा, नरसिंह मेहताले सामान किन्न जाँदा एउटा जुन भजन गाएर ती अलमस्त भएको बेलामा उनकी छोरीको विवाह गराउन स्वयं कृष्ण जानु भएको थियो सामान लिएर। त्यस्ता त्यस्ता प्रसङ्गहरू छन्। आज सद्गुरु महाराजको विवाह भयो। सद्गुरु महाराजले एकछिन पनि गुरुलाई छोड्नु भएन, सच्चा भक्ति गुरुप्रति थियो। एक प्रहर मात्र घरमा विश्राम गर्नुहुन्थ्यो, अरू 7 प्रहर हेर्नुहोस्, 8 प्रहरमा 1 प्रहर बेलुका विश्राम गर्नुहुन्थ्यो, अरू बेलुकाको जुन 4 प्रहरमा 3 प्रहर चाहिँ मन्दिरको सेवा गर्नुहुन्थ्यो। 3 प्रहर मन्दिरको सेवा बेलुका पनि, दिउँसो त गर्नुहुन्थ्यो, बेलुका विश्राम गर्ने समय हो नि, बेलुका पनि सुत्नुहुन्न थियो। 1 प्रहर सुतेर जुरुक्क उठेर आएर मन्दिरमा परिक्रमा गर्नुहुन्थ्यो। अब यस्तो प्रकारले हरिदासजीको मन्दिरमा सेवा परिश्रम परिक्रमा गर्नुहुन्थ्यो। एक दिन के भयो भन्दा हरिदासजी सुतिरहनु भएको थियो, को आएर रातभरि परिक्रमा गर्छ। या निशा सर्वभूतानां तस्यां जागृति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। सारा संसार मस्त अलमस्त निदाएको छ, तर सद्गुरु श्री देवचन्द्रजी महाराज बिउजिनु भएको छ। रातभरि परिक्रमा गर्नुहुन्छ हरिदासजीको मन्दिरमा। अनि हरिदासजीले आज देख्नुभयो यो रातिको 12 बजे को परिक्रमा, को हिँड्छ भनेर, को हो तिमी भनेर सोद्धा म हुँ, म गुरुदेव म हुँ। म भनेको को भन्दा देवचन्द्र। अनि तिमी यो राति किन आएको हो भन्दा मैले थाहा पाइनँ, कति बेर उज्यालो भयो भन्ने लागेर म आएँ। ओहो तिमी विश्राम गर तिमी भनेर घरमा ल्याउनु भयो र विश्राम गराउनु भयो। अर्को दिन पनि त्यस्तै छ। धेरै दिन भयो यसरी देख्नुभयो हरिदासले। राति जति पनि कामदारहरूलाई सेवा गर्न लाउनु भएको थियो तलब दिएर, ती कामदारहरू सबलाई घर पठाएर आफू सेवा गर्नुहुन्थ्यो। अनि तलब लिने बेलामा कामदार आउँथे तर सेवा आफू गर्नुहुन्थ्यो, गोप्य रूपमा सेवा गर्नुहुन्थ्यो। यो देखाउनुहुन्न थियो कसैलाई पनि। यो कुरा पहिलेदेखि चलेर आएको रहेछ, यो कुरा पनि थाहा पाउनुभयो हरिदासले। अब हरिदासजीलाई थाहा भयो कि देवचन्द्रलाई अब मैले यसरी सेवा गराउनु भन्दा बरु म बाल मुकुन्दको मूर्ति दिन्छु, उही घरमै सेवा गरून्। यिनले अति धेरै दुःख पाए भनेर बाल मुकुन्दजीको मूर्ति दिन तयार हुनुभयो। कृष्ण कन्हैया लाल की जय। यो बाल मुकुन्दजीको मूर्ति दिनुहुन्छ अब। र भोलि चाहिँ वृन्दावनमा पुगेर घुङ्गरुको प्रसाद प्राप्त गर्नुहुन्छ श्री देवचन्द्रजी महाराजले। भोलिको चाहिँ घुङ्गरीको प्रसादको भोग लगाउने हो। यहाँ सुन्दर साथीहरूले कसको मेला छ, कसको भण्डारा छ। घुङ्गरुको प्रसाद भोलि चाहिँ त्यो गहुँलाई उसिनेर अनि त्यसलाई चाहिँ घिउमा भुटेर दुधमा पकाएर चाहिँ त्यो प्रसाद ग्रहण गर्नुपर्छ। आऊ हामी एकछिन नाचौँ, भजन गाउँ। सद्गुरु महाराज की जय। कन्हैया हो कन्हैया, कन्हैया हो कन्हैया, आयो हमें तिम्रे शरण पार लगाओ, आयो हमें तिम्रे शरण पार लगाओ। भोले का आत्मलय आई जगाओ, भोले का आत्मलय आई जगाओ। आयो हमें तिम्रे शरण पार लगाओ, आयो हमें तिम्रे शरण पार लगाओ। भोले का आत्मलय आई जगाओ, भोले का
कन्हैया रास रच्यो है गोपाल कृष्ण मेरो रास रच्यो है रास रच्यो है गोपाल कृष्ण मेरो रास रच्यो है। बंसी बजाई सखी बोलाई रास रचाओ भूले का आत्मलय आई जगाओ भूले का आत्मलय आई जगाओ कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया कन्हैया हो कन्हैया हमें कृष्ण को साथ मां हमें नाथ छोरा जी को साथ मां हमें नाथ छो कृष्ण को साथ मां हमें नाथ छोरा समंगल मां हमें नाथ छोरी तावन मां हमें नाथ छोरा समंगल मां हमें नाथ छोरी तावन मां हमें नाथ कृष्ण को साथ मां हमें नाथ छोरा जी को साथ मां हमें नाथ छो कृष्ण को साथ मां रास रच्यो है गोपाल कृष्ण मेरो रास रच्यो है रास रच्यो है गोपाल कृष्ण मेरो रास रच्यो है रास रच्यो है गोपाल कृष्ण मेरो रास रच्यो है कन्हैया हो कन्हैया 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 कन्हैया हो कन्हैया। वृंदावन बिहारी लाल की जय सतगुरु महाराज की जय श्री लालदास जी महाराज की जय। यस्तो प्रकारले या समय एक हरिदास जी दीननी को ठहराए कर कया बाल मुकुंद जी पधराओ तुम सेवो अपने घर।